नमस्कार। कार्यक्रम अलगधारमा तपाईलाई हार्दिक स्वागत गर्दछौं। आज हामी दोस्रो संविधान सभा निर्वाचनपछि पनि दलहरूमा देखिएको सत्ता लोभ र त्यसले संविधान निर्माणमा ओझेल पर्न थालेको विषयमा केन्द्रित भएका छौं। अब लागौं आजको प्रस्तुतितर्फ। दोस्रो संविधान सभा निर्वाचन सम्पन्न भएको 3 महिना बित्न लाग्दा पनि दलहरू संसदीय दलको नेता छान्न र सरकार निर्माणको विषयमा अल्झिरहेका छन्। दलहरूको यही पारा हो भने उनीहरूले भनेको प्रतिबद्धता अनुसार 6 महिनामा संविधानको मस्यौदा र 1 वर्षमा संविधान जारी गर्ने कुरा फेरि पनि शंकाको घेरैमा छ। यदि तोकिएको समय सीमामै संविधान दिने हो भने राजनीतिक दलहरूले अघिल्लो संविधान सभाको असफलताका कारणहरू केलाउनु पर्छ र राजनीतिक दलहरूले संविधान निर्माण र सत्ताको फोहोरी खेल सँगसँगै लैजाँदा पहिलो संविधान सभा असफल हुन पुगेको थियो भन्ने कुरा बुझ्नुपर्छ। बाँकी यो रिपोर्टबाट दलहरू अझै मूल लक्ष्य भन्दा टाढा संविधान लेखनमा प्रवेशै गरेनन्। दोस्रो संविधान सभा निर्वाचन सम्पन्न भएको 2.5 महिना बितेपछि दलहरू बल्ल संसदीय दलको नेता छान्न तम्सिएका छन्। अहिले यही मेसोमा सरकार निर्माणका कसरतहरू पनि भइरहेका छन्। अहिले संविधान लेखनको कुरा कहिले होला त्यो प्रतीक्षाकै विषय बनेको छ। संविधान लेखन कार्य तत्काल नथाल्ने हो भने राजनीतिक दलहरूले चुनावका बेला जनता समक्ष 6 महिनाभित्र संविधानको मस्यौदा तयार पारी 1 वर्षमा संविधान जारी गर्ने प्रतिबद्धता जाली तमसुक मात्रै हुने सम्भावना देखिँदैछ। यदि तोकिएको समय सीमामै संविधान दिने हो भने अघिल्लो संविधान सभाको असफलताका कारणहरू पनि केलाउनु पर्छ। राजनैतिक दलहरूले संविधान निर्माण र सत्ताको फोहोरी खेलसँगै लाग्दा पहिलो संविधान सभा असफल हुन पुगेको थियो। संविधान निर्माण र सत्ता समीकरणलाई सँगसँगै लैजाने हो भने फेरि पनि संविधान निर्माणमा समस्या बल्झिन सक्छ। विवादित मुद्दा मिलाउन पनि दलहरूबीच भद्र सहमति हुन जरुरी छ। यद्यपि संविधान निर्माण र सत्ताको खेल एकै सिक्काका 2 पाटाको रूपमा अगाडि बढाएर नै संविधान लेखनलाई सहज पार्न भने सकिन्छ। अब अहिले सरसर्ती हेर्दाखेरि आशंका उत्पन्न हुने धेरै ठाउँहरू छ। त्यही पनि अब प्रयास एउटा सुरु भएको छ। 1 वर्षभित्रै संविधान जारी गरौँ। अब यो बीचमा जुन अनावश्यक विवादहरू स्वामित्वको कुरालाई लिएर कसैले विवाद गरिराखेको छ भने राष्ट्रपति निर्वाचनको विषय पनि यही बीचमा आएकोले अब यी विषयहरू समाधान भएर यदि सरासर के हुन्छ भने स्वामित्व ग्रहण गर्दै अगाडि बढ्ने हो भने सबै दलको सहकार र समन्वय हुने हो भने 1 वर्षभित्र अझै पनि संविधान जारी गर्न सकिन्छ। किनभने अहिले त्यसको गणितीय हिसाबले र एउटा अन्य प्रक्रियाले हेर्दाखेरि पनि सम्भावना बढी छ। तर केही विवादहरू अवश्य यसमा छ। राजनीतिक दलको आन्तरिक विवादले यसलाई केही न केही ओझेलमा पारिरहेको अवश्य नै छ। 6 महिनाभित्र ड्राफ्ट दिनै पर्छ, यो बाध्यता हो र जनताले यदि 6 महिनाभित्र ड्राफ्ट पाएनन् भने सायद अविश्वास घट्छ राजनीतिक दलहरूमाथि। त्यसकारण सरकार निर्माण हुन साथ त्यो प्रक्रिया तीव्र रूपले अगाडि बढ्छ र 1 वर्षभित्र संविधान जारी गर्न सक्ने प्रशस्त आधारहरू छन्। तर केही आशंकाहरू अवश्य नै छ। दोस्रो संविधान सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको संसदीय दलको नेता चयनमा भएको अलमलले सरकार निर्माणमा अलमल भए पनि अब त्यो गाँठो भने फुकेको छ। राष्ट्रिय सहमतिको सरकार गठनको औपचारिक पहल सफल नभएपछि कांग्रेस बहुमतीय सरकार निर्माणमा कसिएको छ अहिले र भन्दैछ संविधान 1 वर्षमै जारी हुन्छ। प्रारम्भमा विशेष गरी नेकपा माओवादी यो प्रक्रियाबाट बाहिर जान खोज्यो। चुनावमा धाँधली भयो भन्ने कुरा उसले अगाडि सार्यो। केही समय त्यो कुरा सेटल गर्न समय लाग्यो। अहिले अब हामी सबै माओवादी लगायत हामी सबै राजनीतिक दलहरू उत्साहका साथ संविधान सभामा प्रवेश भएका छौँ
नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी नेकपा माओवादी र मधेसी दलहरू समेत जसले 2/3 भन्दा ठूलो हिस्सा ओगट्छन्। हामीहरू हिजोको संविधान सभाले गरेका कामहरूको स्वामित्व लिने, जुन विषयमा मतभेद छ त्यतापट्टि बढी केन्द्रित हुने, मतभेदहरू अन्त गर्ने, हिजो भएका सहमतिहरूको स्वामित्व लिएर अगाडि बढ्ने भनेर भनिरहेका छौँ। त्यस कारणले पनि 6 महिनाभित्र हामी मसौदा तयार गर्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। हिजो हामीले एकपटक ठूलो कमजोरी गरिसक्यौँ। इतिहासले हामीलाई वास्तवमा त्यो कालखण्डमा राजनीतिक कर्मीलाई एक प्रकारले असफल सिद्ध गरिसक्यो। अब यो पुनरावृत्ति भयो भने हाम्रो राजनीतिक भविष्य पनि धराशायी हुन्छ। हाम्रो राजनीतिक भविष्यसँगै लोकतन्त्रको भविष्य पनि जोडिएको छ, मुलुककै समृद्धि र समुन्नतिको पनि भविष्य जोडिएको छ भन्ने खालको गहन प्रकारको बुझाइ गम्भीर प्रकारले सोचिरहेको मैले पाउँछु। संविधान सभाभित्र संविधान सभाका सदस्यहरूसँग मैले अनौपचारिक अन्तर्क्रिया पनि कुराकानी पनि हुन्छ। त्यसबाट पनि सबैको व्यक्तिगत रूपमा, पार्टीको हिसाबले संस्थागत रूपमा र सिंगै संविधान सभाको त्यो चेतना मैले पाएको छु। त्यही चेतनाले नै हाम्रो कामहरू अब तीव्रतर ढङ्गले अगाडि बढ्छ भन्ने ठान्छु। पहिलो ठूलो दल नेपाली कांग्रेस सरकार निर्माणमा तम्सिएको बेला गुट उपगुटबाट फैलिएको एमालेमा संसदीय दलको नेता बल्ल चयन भएको छ। एकीकृत माओवादीमा ठूलो लफडाबीच अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको नेता बनेका छन्। जे होस्, दलहरू संविधान सभाको चुनावपछि आन्तरिक किचलोबाट संविधान लेखनतिर अगाडि भने बढ्न सकेका छैनन्। यद्यपि दलहरूले आन्तरिक किचोलो व्यवस्थापन गर्दै संविधान निर्माणका निम्ति सहमतीय सरकार गठन गर्नु जायज हुनेछ। यद्यपि सहमतीय सरकार गठनको रेल भने छुटिसकेको छ। खास गरी यो जनतालाई मैले त के भन्छु भने बेकुब बनाउने काम मात्रै गर्छन्। हेर्नुहोस्, किनभने तपाईँ अलिकता पछाडि जानुहोस्, 2063 सालको जब जनआन्दोलन भयो त्यो कुन मुडमा भयो भने कि जनताले राजनीतिबाट अलिगिएका थिए उनीहरू, तर उनीहरू आन्दोलन गरे र आन्दोलन गरेपछि जनताले साथ पनि दियो र उनीहरूले यो हेराउनको लागि कि म जनताको हितमा काम गर्छु भनेर उहाँले के गर्नुभयो भने हतारमा 2 वर्षमा संविधान बनाइदिन्छु भन्नुभयो। जबकि अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि हेर्नुहोस् संविधान सभाको निर्वाचनबाट र त्यो पनि कन्फ्लिक्टमा भएको देश पछिको तपाईँको जुन देश हो त्यसमा संविधान सभाबाट निर्वाचन हुँदाखेरि 2 वर्षमा बनेको छैन। तर उहाँले जनतालाई हेराउनको लागि मात्रै 2 वर्षमा बनाउँछु भन्नुभयो र जसको परिणाम हामी हेरिसक्यौँ। 4 वर्षसम्म संविधान बनेन। अहिले आएर फेरि उहाँहरूले के हेर्नुभयो भने यो 4 वर्ष किन बनेन भने राजनीतिक पार्टीका दोषहरू छन्। राजनीतिक पार्टीबाट जनताले तिरस्कृत भइरहेको छ, तिरस्कार गरिरहेका छन् उहाँहरूले। त्यो स्थितिमा उहाँले फेरि के हेराउन खोज्नुभयो भने होइन तपाईँहरूले मलाई म्यान्डेट दिनुहोस् अनि मैले 1 सालमा संविधान बनाइदिन्छु, 6 महिनामा बनाइदिन्छु भन्नुहुन्छ। तर तपाईँहरूको उहाँको कार्यशैली हेर्नुहुन्छ भने त्यो छैन जस्तो लाग्छ मलाई। प्राप्त हैसियतका आधारमा सबै दलले आपसी समझदारीमा शक्ति बाँडफाँड गर्ने र त्यसैमा आधारित भएर राष्ट्रिय सरकार गठन र 1 वर्षभित्र संविधान निर्माणको यात्रा अगाडि बढाउन सके त्यो आक्रामक रूपमा फसेको मुलुकको राजनीतिका लागि एउटा सुखद उपलब्धि हुन सक्छ। अन्तरिम संविधान अनुसार पनि सरकार गठनको पहिलो विकल्प सबै दलको मिलुजुली सरकार र सहमतीय सरकार नै हो। अन्तरिम संविधानले दलहरूलाई सकभर राष्ट्रिय सरकार निर्माण गर्ने म्यान्डेट दिन्छ। राष्ट्रिय सरकार निर्माणका लागि अधिकतम प्रयास गर्दा पनि दलहरूबीच सहमतीय निर्माण हुन नसक्दा संविधानमै बहुमतीय र प्रणाली अन्तर्गत सरकार निर्माण गर्ने प्रावधान पनि छ। दोस्रो ठूलो दल एमाले राष्ट्रपति परिवर्तनको बेमौसमी बाजाले फेरि पनि संविधान निर्माणमा सहमति नहोला कि भन्ने आशंका भने पैदा गरिदिएको छ। हाम्रो राजनीतिक संस्कार अहिले पनि परिवर्तन नभएको अवस्था छ। हामीले जनता समक्ष भोट माग्दाखेरि र संविधान सभाको चुनाव सम्पन्न गर्दाखेरि हामीले 1 वर्षभित्र नेपाली जनता समक्ष जनसंविधान दिनेछौँ भनेर प्रतिबद्धता गरिसकेका छौँ। त्यो अनुसार हामी परिचालित हुनुपर्ने अवस्था रहेको छ। इभन यो जुन 3 महिना बित्यो यसमा अलिकति
राजनीतिक असहमतिका कुराहरू मिलाउने कुरामा अलि ढिला भएको, यसलाई अब छिटोभन्दा छिटो हामीले समाधानतिर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। केही राजनीतिक असहमतिका कुराहरू राष्ट्रपति निर्वाचनका प्रक्रिया जुन सिनारीमा आए, राष्ट्रपति को अविलम्ब चुनाव गर्ने कि नगर्ने भन्ने कुराहरूले अलिकति ढिलासुस्ती भएको पनि हो। यसकारणले अब हामी 3 महिनासम्म सुतेको होइन, भर्खरै 8 गते हामीले शपथ लिएका छौँ। 8 गते पश्चात चाहिँ संसदमा बहस छलफल भएका छन्। हामीलाई पनि असन्तुष्टि लागेको छ, संसद 2 मिनट 3 मिनट 4 मिनट बस्ने छलफल नहुने कुरा भएको छ। यसलाई नितान्त सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामी। पहिलो संविधान सभाको अभ्यास हेर्दा सहमतिको राष्ट्रिय सरकार अथवा राष्ट्रिय स्वरूप दिने प्रमुख दलहरूको सरकार गठन गर्ने सम्भावना फेरि पनि सकिएको छ। यसले कतै दलहरूले संविधान सभा निर्वाचनका बेला व्यक्त गरेका 6 महिनामा संविधानको मसौदा तयार गरी 1 वर्षमा संविधान निर्माण गर्ने कुरा केवल फेरि पनि एकादेशको कथा बन्ने हो कि भन्ने डर पैदा भएको छ। दलहरूले विगतको त्यो अभ्यासबाट पाठ सिक्न जरुरी छ। अझै पनि हामी राजनीतिक संक्रमणको जटिलताबाट बाहिर निस्कन भने सकेका छैनौँ। बाह्र बुँदे समझदारीले कोरेको सहमति र सहकार्यको राजनीतिक बाटो अझै अन्तिम गन्तव्यसम्म पुग्न सकेको छैन। जतिखेर नयाँ संविधान बन्नेछ त्यतिखेर मात्रै त्यो 12 बुँदे यात्राले सफलता हासिल गर्नेछ। केही मात्रामा उपलब्धि साबित भएका छन् भने केही भइसकेका उपलब्धिहरू प्रमुख दलका शीर्ष नेताहरूको अहम र दम्भको शिकार हुन पुगेको छ। यी सबैका बावजुद हामी नयाँ संविधानको नयाँ पद्धति सहितको व्यवस्थापनतर्फ अघि बढ्नु अपरिहार्य छ। विगतका संविधान सभा पनि संविधान नबनेको कारण सबै सभासद जिम्मेदार होइनन्। त्यसका उहाँहरूले 601 मध्ये 550 जना भनौँ न उहाँले आफ्नो समितिबाट कार्य गरेर दिइसक्नु भएको थियो। केही विवादित विषयहरू थियो, जुन विवादित विषयहरू त्यो 550 जनाले टुङ्ग्याउन सक्दैन थियो। त्यो टुङ्ग्याउनको लागि हाई लेभलका पार्टीका लिडर्सहरू जुन कि संवैधानिक समितिमा थिए उहाँले टुङ्ग्याउन सक्नुहुन्थ्यो, तर उहाँले टुङ्ग्याउनु भएन। यसको मतलब त्यो दोष 550ले छैन तपाईको। त्यसै तरिकाले अहिले पनि के हो भने त्यही हाई लेभलका जुन टिमहरू छन् निश्चय नै शीर्ष नेताहरू दोषी हुनुहुन्छ। अब केही विश्रामपछि कार्यक्रममा पुनः उपस्थित हुनेछौँ।